दुनियाँ विरोध गर्छ भने तपाईँ नडराउनुहोस्, किनकि जुन वृक्षमा धेरै फलहरू हुन्छ त्यस वृक्षमा अधिक ढुङ्गाको प्रहार हुन्छ। अभिषिक्त जनहरूको वरदान शीर्षकबाट नेपालको इतिहासमा पछि पारिएका र लुकाइएका ऐतिहासिक इतिहासका महत्त्वका स्रष्टा साधकको रूपमा परिचित सुन्दर फूलहरूलाई यहाँ प्रस्तुत गर्नेछु। सोच्नेले जे सोचे पनि हुन्छ, सोच विचारले सत्य बदलिँदैन, तर सत्यले मात्र सोचहरू बदलिन्छ। सत्यता नै एक दिन बलियो इतिहास बन्दछ। जीवनको यस यात्रामा थुप्रै संस्करणहरू र अध्यायहरू पनि थपिँदो रहेछ। त्यसैले त उसको जीवन भोगाइसँगै साथ दिँदै हिँड्ने छायाहरू बलियो साँची भएर वाकलत गरिरहन्छन्। फैसलाको लागि विविध पक्षहरूको प्रमाण र गवाहीका हस्ताक्षर अभिलेख बन्दै जान्छन् अनि उसको पक्षमा इतिहासकारहरू न्यायाधीश बनी उनको साधनाले स्रष्टा वा साधक घोषणा गर्दछन्। उनी बहुमुखी क्षेत्रका अग्रणी साधक पादरी गंगा प्रसाद प्रधान नेपाली इतिहासका एक ओझेलमा परेका सुन्दर फूल हुन्, जुन फूललाई उज्यालोमा ल्याइँदै गरेका साधक सधैँभरि अमर छन्। उनको जीवनले सँगालेका थुप्रै मिठा अनुभवहरू, अध्यायहरू आज पनि जीवित छन्। त्यस समयमा उनी एक बहुमुखी प्रतिभाका धनी थिए। बहुभाषिक, बहुचर्चित र बहुमूल्यका मात्र भएनन् उनी, तर सधैँभरिका लागि एक प्रेरणादायक पात्र बनिरहे। पहिलो नेपाली पास्टर, प्रचारक, शिक्षक, समाजसेवी, सम्पादक, प्रकाशक, अनुवादक, साहित्यकार र संगीत प्रेमी समेत थिए उनी। त्यसैको उपज होला उनी बहुआयामिक क्षेत्रका साधक र आदर्श व्यक्ति हुन्, जसले नेपाली समाजमा पुर्याएको विविध पक्षको योगदानको बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यो भन्दा अघि उनको संक्षिप्त जीवनी हेरौं। पादरी गंगा प्रसाद प्रधानको जन्म काठमाडौँ स्थित ठमेलको ठहिटी टोलमा 4 जुलाई 1851 अर्थात् विक्रम सम्वत 1908 असाढ 22 गते भएको थियो। बुबा रूपनारायण र आमा राजमती प्रधानको कान्छो छोरोको रूपमा जन्मिएका उनी सबैका प्यारा थिए। उनका जेठा दाजु प्रभुनारायण र 2 दिदीहरू सँगै थिए। त्यस बेलाको नेपाल राणाकालीन राज्यले जनतालाई देश निकाला गर्ने अनेकौं बहानामा डर, धम्की र बाध्यतावश विदेशिनु पर्ने परिबन्धमा उनका दाजु परेका थिए र पूर्वको नेपाल हुँदै दार्जिलिङ पुगे उनी। जेठो छोरो विदेशी गएको केही वर्षपछि राजमती प्रधानको देहान्त भयो। परिवारमा ठूलो चोट परेको कारण जीवन असाध्यै गाह्रो भयो उनीहरूको र प्रभुनारायणले आफ्नो परिवारलाई पनि दार्जिलिङमै आउन भनी समाचार पठाए। कारण नेपालमा राणाहरूले असाध्यै पिरलेको र अत्याचार गरेको प्रष्टै हुन्छ। गंगा प्रसाद 9.5 वर्षको उमेरमा आफ्नो परिवारसँगै पहाडको रानी दार्जिलिङ 29 मे 1861 का दिन आइपुगे। नेपाल देशको राजनैतिक वातावरण सारा जनताको लागि स्वतन्त्र र सरल थिएन। एकतन्त्रिक राज्य शासन चलाइरहेका राणा शासनको निरङ्कुश र अत्याचार बचाउन नसके रूपनारायण हनुमान ढोकामा दरबारको जागिरबाट अवकाश लिएर परिवार सहित मुगलान त्यसै हानिएका थिएनन्। आमाको छिट्टैको निधनले गंगा प्रसाद टुहुरो भए। फलस्वरूप धेरै वर्षसम्म आमाको न्यानो माया संगाल्न पाएनन् उनले। 2 दिदीहरू पछि जन्मिएको जुम्ल्या भाइ साथै उनको जन्मपछि आमाको मृत्यु भएका कारणले अलक्षिणी छोरोको उपनाम गंगाले कमाएका थिए। साथीभाइहरूको हेपाइ र तिरस्कारपूर्ण तित्ताबाणी रूपी भनाइलाई आमाको प्यारो मायासँग सम्झौता गरी मनलाई बहलाउने गंगा प्रसादको जीवन सानी आमाको आगमन सँगै अझ थप कष्टकर र दुःखदायी बन्न पुग्यो। हो त्यही गिङ्क आज सुरुवात हुँदैछ। त्यही गिङ्क कमानमा 19 वर्षीय उमेरसम्म चियाका बोटहरूसित कसिलो मायाप्रीत गाँसे र पत्ती टिपिरहे, मुना केलाइरहे। चियाका बोटसँग आफ्नो बानी बसाले, चियाका रङहरूसँग आफ्नो जीवनलाई रंगाएर स्वादिष्ट पारिरहे। गंगाको पारिवारिक आर्थिक अवस्था त्यति राम्रो थिएन। यस कारणले उनको लागि अध्ययन भन्ने कुरा मनको लड्डु घिउसँग खाएसरी थियो। उनले कहिल्यै पनि पढाइ बारे सोच्न समेत भएनन्। काम गर्ने ठाउँमा भएको असमानताको विरोध गर्दै स्कुलतिर हानिए उनी। 19 वर्षीय लाठे जवान सरासर पादरी मेर्क फर्नेलको शरणमा पुगी आफ्नो अध्ययन गर्ने तीव्र चाहनालाई उनले बिन्ती बिसाए। गंगा प्रसादको जीवनले नयाँ मोड लिन थालिसकेको थियो। जहाँ इच्छा त्यहाँ उपाय भने झै उमेरले उनलाई पढाइमा रोक्न सकेन, छेक्न सकेन। मेक फर्नलको स्कुलमा भर्ना भए उनी। जुन दिन 4 जुलाई 1870 अर्थात् उनको 19औं जन्मदिन थियो। सानी आमाले थाहा नपाउने गरी
सुटुक्क किताब किन्न भाउजूले मद्दत गरेकी थिइन् उनलाई। निरन्तर घरको सम्पूर्ण काम सकेर अध्ययनमा समय दिन्थे उनले। यो कुरा उनकी सानी आमाले थाहा पाएर गाउँलेहरू समेत उठाएर पढ्न नदिने षड्यन्त्र रचिन्। दिन रात कचकच सहन नसकी 1 महिनामै उनले स्कुल छोडे। पुस्तकलाई एकातिर पन्छ्याएर उनी फेरि त्यही चिया बगानमा चियाको पत्ती टिप्न विवश भए। 3 महिना पछिको कुरा हो। उनको घरैमा मैकफर्लेन खोज्दै खोज्दै आइपुगे। त्यही पादरीले भने उनका अभिभावकहरूलाई उनलाई स्कुल पठाएमा यिनलाई लाग्ने पढाइ र खानेकुराको जिम्मा म लिनेछु भन्ने कुरा परिवारले बुझेपछि पढाइप्रतिको प्रेरणा पुनः जाग्यो। उनको बलपूर्वक दबाइएको उनको चाहनामा फेरि नयाँ आशाको मुनाहरू पलाउन सुरु भयो। उनी पुनः उत्साहित हुँदै भोलिपल्टदेखि स्कुल जाने कुरा आफ्नो बुवालाई अनुरोध गर्न थाले। फलस्वरूप उनलाई स्कुल जानमा उनको बुवाले पनि स्वीकृति जनाए। उनी पुनः खुसी हुँदै स्कुलमा पढ्न पुगे। यो 2 अक्टोबर 1870 को दिन थियो। 9 महिना स्कुल पढेपछि एक दिन कक्षा 1 का शिक्षक अनुपस्थिति भएको कारणले मैकफर्लेनले सो कक्षा पढाउने जिम्मा गंगा प्रसादलाई दिए। उनी एकदमै दूरदर्शी क्षमतावान भएको कारण कक्षा 1 का शिक्षक भोलिपल्ट पर्सिपल्ट गरी 1 महिनासम्म पनि अनुपस्थित भएकोले नयाँ महिनादेखि उनी नै त्यही स्कुलमा शिक्षक भए। उनको शैक्षिक योग्यता कक्षा 1 मात्र भए तापनि उमेर र अनुभवका कारण शिक्षकको गरिमामय पदमा आसीन भए। 4 वर्षसम्म शिक्षकको जागिर खाएका उनी यसै बीचमा एक दिनको कुरो हो, गंगा प्रसादले ईसाई शिक्षकबाट परमेश्वरको जिउँदो वचन सुन्ने सुअवसर प्राप्त गरे। हुन त उनी सानैदेखि धार्मिक प्रवृत्तिका व्यक्ति थिए। सत्यको गुदी चाख्ने खालका थिए। जिउँदो परमेश्वरको सुनौलो खबर र येशू ख्रीष्टको दुःख र क्रुसीकरणको अर्थ थाहा पाउँदा तिन छक्क परे। येशू नै पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने कुराले उनको मनलाई उथल पुथल बनाइदियो र उनले बाइबलका सत्य वचनमा उल्लेखित यो पद उनलाई प्रभाव जमायो। आफ्नो प्रभु र मुक्तिदाता भनी येशू ख्रीष्टलाई ग्रहण गरायो। जहाँ यस्तो लेखिएको थियो, मानिसले सारा संसार हात पारेर पनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई केही फाइदा हुँदैन। यसकारण त्यस समयसम्ममा आइपुग्दा उनी प्रभुलाई मुक्तिदाता भनी ग्रहण गरिसकेका थिए उनले। तर त्यस समयमा भने क्रिस्चियन हुनु फलामको चिउरा चपाउनु सरह थियो। बप्तिस्मा लिनु र दिनुको कुरा त एकदमै अफसोसको कुरा। त्यसपछि भागेर अलाहाबाद पुगे उनले। 24 जनवरी 1875 मा पादरी बिनकुबबाट बप्तिस्मा लिए। त्यस बेलासम्म कुनै पनि नेपालीले ईसाई धर्म ग्रहण गरेका थिएनन्। कारण ग्रहण गर्नेहरूलाई क्रिया गरिन्थ्यो, मरेकै बराबर ठानिन्थ्यो। पानी बाहेक घर निकाला र समाजबाट बहिष्कार गरिन्थ्यो। तर उनले यी सब सही नै रहे र ख्रीष्टसँगको त्यो दुःखको सहभागितालाई नै रोजे। ग्रहण बप्तिस्मा र सेवाकाईलाई उनले आफ्नो लक्ष्य बनाए। त्यसको करिब 1 वर्षपछि उनको विवाह एकजना एलिजाबेथ राईसँग भयो र उनीहरूको 2 छोरा र 6 छोरीहरू जन्मी। आफूले पाएको सत्य ख्रीष्ट बारे अरूलाई पनि उनी बताउन र सुसमाचारको दर्शन बाँड्नमा खप्पिस थिए र त्यो दर्शन झन्झन वृद्धि हुँदै आयो उनमा। भारतको तत्कालीन समयमा त्यहाँ अंग्रेजहरूले मात्र पादरी पदमा अभिषेक हुन सक्थे र उनी 1 अगस्त 1901 मा पहिलो नेपाली पादरीको रूपमा अभिषेक भएका थिए। उनले मण्डलीको जिम्मेवारी र प्रतिष्ठित पदभारबाट 20 वर्षसम्म सेवारत रहेर 1921 मा अवकाश ग्रहण गरे। 70 वर्ष उमेरमा अनवरत रूपमा छापाखानाका उद्यमी, मालिक, कामदारका साथै गोर्खे खबर कागजको लगनशील समर्पित सम्पादक, प्रकाशक र संरक्षकको भूमिकामा कमिला र मौरी जस्तै गरी कर्मयोगी कलमलाई विशेष गरी आफ्नो जीवन काल भरि नै उपयोगी बनाएर चलाइरहे। उनको परिवार संयुक्त रूपमा ठूलो भएको कारण त्यसको पारिवारिक आर्थिक भार पनि उनकै काँधमा थियो। उनको आफ्नो निजी घर र जमिन केही पनि थिएन। उनको सन्ध्याकालीन जीवनमा धेरै उतार चढावहरू रहेको थियो। सायद उनको अन्तिम सम्पादकीय गर्नको निम्ति सुस्केराहरू थिए होलान्। उनका शुभचिन्तक पाठकहरूका चिठीहरू कसले पल्टाए होलान्। पत्रिकाले जन्माएका नयाँ लेखकहरू बिचल्लीमा परे होलान्। आफ्नो मृत्युपछि आफ्नै धर्मपत्नीलाई के हुने हो सो बारे प्रधानलाई निकै ठूलो पीर थियो। उनले भन्थे, तिमीहरू सबैले उनको याद गर्नु भन्नुहुन्थ्यो रे। पारिवारिक आर्थिक स्थिति सन्तोषजनक नभएकै कारण आफ्नै घर समेत थिएन उनको स्वार्थ भनेको गोर्खालीहरूको निम्ति सेवा गर्नु थियो। अन्ततः पादरी गंगा प्रसाद प्रधानको स्वर्गारोहण 28 मार्च
1932 का दिन दार्जिलिङमा वर्षीय उमेरमा भयो। त्यो समयमा गाडिएका उनी अब उसो कहिल्यै हामी सामु रहेनन्। जे भए पनि हामीले तिर्न नसकिने ऋण अनि बाडुली लागिरहने सम्झना छाडी उनी स्वर्गरोहण भए। उनको मृत्यु भएको 4 दशक पछि 4 जुलाई 1975 मा पादरी गंगा प्रसाद प्रधानको 124औं जन्म जयन्ती पहिलो पटक मनाइयो। त्यसपछि यदाकदा मनाउँदै आएको देखिन्छ। आज पनि हामी तपाईहरू समक्ष ख्रीष्टका अद्भुत अनुयायीहरूको जीवन कहानी प्रस्तुत गर्दैछौँ। कृति र योगदान पादरी गंगा प्रसाद प्रधानको नेपाली बाइबल अनुवादको 100 वर्ष पुरानो इतिहास भइसकेको छ। सन् 1875 देखि एक सक्रिय अनुवादका रूपमा र खास गरी बाइबल सम्बन्धी पत्र पत्रिका तथा पुस्तकहरूको अनुवाद कार्यमा व्यस्त भएर यस समयदेखि 1890 का बीचसम्म उनी बाइबलका शिक्षक मण्डलीको पहिलो पंक्तिका एक अग्रज अगुवा र प्रवक्ता भएर रहे। 1 अप्रिल 1894 मा सम्पूर्ण बाइबललाई नेपाली भाषामा अनुवाद गर्नुका साथै उहाँको नाउँ द ब्रिटिश एन्ड फर्गेन बाइबल सोसाइटीले आधिकारिक रूपमा सिफारिस गरेबाट यस तथ्यको पुष्टि हुन्छ गंगा प्रसाद प्रधानको अथक परिश्रम र समर्पण नेपाली बाइबल अनुवादमा रहेको छ। र सन् 1912 मा तयार भएको नेपाली बाइबल अनुवादको काममा मेसिनरी पादरी तरबुल र कलेङ्गोर जस्ता ग्रीक र हेब्रू भाषाविदहरूबाट पनि सहयोग पाए उनले। यसरी किङ जेम्स भर्सनको बिल्कुल हुबहु अनुवाद 1914 मा कलकत्ताबाट प्रकाशित भएर तपाईँ हाम्रो हातमा आइपुग्यो नेपाली बाइबल। यिनै नेपाली बाइबलबाट आज लाखौं नेपालीले जीवनको पानी पिए। जीवनको पुस्तकमा लाखौं लाख नेपालीहरूले नाम लेखाउन सफल भए। नेपाली भाषामा अनुवाद गर्नु गंगा प्रसादको महान योगदान छ। बाइबल जस्तो महान ग्रन्थलाई उनले नेपाली भाषामा तर्जुमा गर्नु जस्तो अर्को योगदान अरु हुनै सक्दैन। यसैको खुसियालीमा महान प्रभुलाई हामी धन्यवाद चढाउँछौँ अनि पादरी गंगा प्रसाद प्रधानलाई सम्झिरहेका छौँ हाम्रो मनमुटुबाट। नेपाली भाषामा पवित्र धर्मशास्त्र बाइबल अनुवाद गरी प्रकाशन हुनुले आज पनि पादरी गंगा प्रसाद प्रधान हामी बीचमा बोलिरहे झै लाग्छ। र 20 वर्षे साधना र अथक परिश्रमले उनलाई नेपाली बाइबल अनुवादका साधक र महारथी बनाएको छ। सो बाइबल अहिलेको जस्तो चिटिक्क थिएन। पापड जस्तो पानामा भएकाले त्यति बेला त्यस बाइबललाई पापड बाइबल समेत भनिने गरिन्थ्यो रे। त्यही बाइबललाई आधार मानी विभिन्न समयमा संशोधन हुँदै आजसम्म आएर हाम्रो हातमा सरल मिठो र व्यवस्थित रूपमा बाइबल छ। यो ग्रन्थ बाहेक पनि दर्जनौं पुस्तकहरू एकल र संयुक्त रूपमा अनुवाद गरेका छन् उनले। अनुवाद लेखन र प्रकाशनमा उनको योगदान विशिष्ट र प्रथम पंक्तिमै रहेको छ। र पादरी गंगा प्रसाद प्रधान गोर्खे खबर कागज मासिक पत्रिका सन् 1901 देखि 1932 सम्म अथाक परिश्रम गरेर निरन्तर लागि परेको यो ठूलो दोस्रो योगदान हो। गोर्खे खबर कागज मासिकको प्रकाशनलाई लिन सकिन्छ। प्रधानले स्टिक्स मिशन फर्गेट प्रेसलाई सन् 1901 मा खरिद गरेर सो प्रेसलाई द गोर्खे प्रेस भनेर नामकरण गरे। उनले यो परिवर्तन आफ्नो जातीय पहिचानको दायरालाई फराकिलो र नेपाली अस्तित्वलाई चम्काउने हेतुले गरेको भन्न सकिन्छ। उनको यो कदम प्रशंसनीय थियो। प्रेस खरिद गर्नु नै प्रधानको दूरदर्शिताको पहिलो फल र प्रतिफल थियो। एउटा महत्त्वपूर्ण बुद्धिमानी साथै साहसिक कदम थियो। यसैले उनलाई व्यावसायिक रूपमा पनि आय स्रोतको साधन र केही व्यक्तिहरूको निम्ति रोजगारीको थलो पनि बन्न गयो। जे होस्, नेपाली भाषा साहित्य र पत्रकारिता प्रकाशनमा यो प्रेस र गंगा प्रसाद प्रधान महत्त्वपूर्ण कोसे ढुङ्गा साबित बन्नु भएको छ। यो 1 जनवरी 1901 मा गोर्खे खबर कागज प्रकाशन सुरु भएको समाचार प्रधान मासिक पत्रिका जीवन पर्यन्त सम्म प्रकाशनमा आएको बुझिन्छ। यो पत्रिका नियमित रूपमा उनको आफ्नै स्वामित्वमा रहेको छापाखाना द गोर्खे प्रेसबाट प्रकाशित हुन्थ्यो। 8 पृष्ठमा प्रकाशित गोर्खे खबर कागजको आधा भाग अथवा 4 पृष्ठमा निम्न शीर्षक अन्तर्गत खबरहरू छापिन्थे। यी समाचारहरू स्थानीय दार्जिलिङ जिल्ला, पूर्वी र पश्चिमी हिमाली क्षेत्र भारत र भारत बाहिरबाट संकलन गरिएका हुन्थे। समाचार पत्रको मुख्य पृष्ठ र भित्री मुख्य पृष्ठमा सो महिनाको
पात्रो मण्डली सम्बन्धी सूचना र लेख छापिन्थे। बाँकी अन्तिम 2 पृष्ठहरूमा विभिन्न आकर्षक विज्ञापनका सामग्रीहरू हुन्थे। यस बाहेक पत्रिकामा कविता, जीवनी संस्मरण, यात्रा वर्ण र शिक्षामूलक लेख प्रतिविधि रचना अनि प्रकाशित हुने गरेको थियो। गंगा प्रसाद आफैले पनि विभिन्न कथा, गीत, लेखहरू लेखी छाप्ने गर्थे। हाल 17 वटा अङ्क मदन पुस्तकालय ललितपुर नेपालमा दर्ता गरी राख्नु भएको छ। यो पत्रिका नेपाली भाषामा प्रकाशित भए तापनि यसको उद्देश्य चाहिँ ईसाई धर्म र आस्थालाई प्रचार गर्नु थियो। यो पत्रिका ईसाई सिद्धान्त र आस्था र केही मौलिक भाषाकै कारण ओझेल पारिनु हुँदैन। अब कुरा गरौं गोर्खे पत्रको। नेपालको इतिहासमा जेठो प्रकाशन नभएर एसियाकै जेठो प्रकाशन संस्था बनेको छ गोर्खे खबर कागज। अखबारी इतिहासको गौरव बनेको गोर्खे खबर पत्र नेपालको पुरातात्विक सम्पदाको रूपमा राष्ट्रकै सम्पत्ति बनिसकेको दावी गरिरहेको छ। तर पादरी गंगा प्रसाद प्रधानले सम्पादन तथा प्रकाशन गरेका गोर्खे खबर कागज पत्रिका नेपालको गोर्खा पत्र भन्दा 4-5 महिनाले जेठो छ। एकै वर्षमा सुरु भएका पत्रिका भए पनि वर्तमान समयमा अस्तित्वविहीन भएर बस्नु परेको छ। यो विषयमा खण्डन गर्ने, विश्लेषण र संश्लेषण गर्नु अपरिहार्य छ। हाल गोर्खा पत्र प्रकाशन संस्थान र पब्लिसिटी हाउसका रूपमा अगाडि बढेको छ। समय सापेक्ष यसको विकास र प्रगति भइरहेको देख्दा उता गंगा प्रसाद प्रधान र उनको पत्रकारितालाई इतिहासको गर्वमय तुहाउनलाई खोजिएको भान हुन्छ कता कता। पादरी गंगा प्रसादको पत्रकारिता प्रकाशनको यात्रा वर्तमानको जस्तो सेवा सुविधा युक्त उपकरणहरू थिएन। प्रशस्त विश्वासी र मण्डलीहरू पनि थिएनन्, तर पनि निरन्तर प्रकाशन गरि नै रहे। यसरी पत्रकारिताको बीजारोपणमा ठूलो योगदान दिएका छन् उनले र उनी पुस्तक लेखन र अनुवादमा पनि अग्रपंक्तिमा थिए। यसको साथसाथै त्यस्ताका दार्जिलिङमा हिन्दी भाषाको माध्यमबाट पढाइ हुन्थ्यो। उनले नेपाली भाषामा स्कुलका निम्ति प्राथमिक र केही उपयोगी पुस्तकहरू तयार गरे। उनको भाषा अनुवाद कार्यमा उस बेलाको दार्जिलिङ चलन चल्तीको भाषा र शब्दहरूको प्रयोग गरी जम्मा 35 वटा पुस्तकहरू अनुवाद र नयाँ पुस्तक लेखी आफ्नै प्रेसबाट छापे। उनका केही कृतिहरू पनि छन्। पुरुषहरू र स्त्रीहरूका बत्तिस्माको रीति, बाइबलको हाट, प्रभुभोज स्कुल, सन्दुर स्कुल, उखानको पुस्तक, सैद भन्ने मान्छेको रेशमी बुनाईको कम्माको विषयमा, बासको कथा, एक बटौरे साथी, आलीबेन ओमेर नाउ भएको मान्छेको ऋणको विषयमा, नाइटेङ्गेल अर्थात मिठो गीत गाउने चराको विषयमा र हाँसको नराम्रो चालको कथा लगायत उनका अरू प्रमुख रचनाहरू हुन्। यसै गरी उनले आत्मकथा लेखे र अरू कथाहरू पनि लेखेका छन्। उखानका पुस्तकहरू अन्तर्गत उखान संग्रह, उपदेशात्मक, सांस्कृतिक, पशु पंक्षी परक, जाति परक र प्रकृति र कृषि परक विषयमा लेखेका छन् उनले। यसै गरी विश्व प्रसिद्ध बाल कथाहरू अनुवाद गरेका छन्। दार्जिलिङ क्षेत्रमा नेपाली पाठ्य पुस्तक लेख्ने पहिलो नेपाली उनै हुन्। मौलिक कथाहरू, आत्मकथा समेत लेख्न सफल छन् उनी। र यसरी मात्रै उनी रहन सकेनन्। आफ्नो जीवन कालमा उनी सांगीतिक क्षेत्रमा पनि उत्तिकै लोकप्रिय छन् र उनको योगदान पनि रहेको छ। लोकगीत रचनाकारको रूपमा उनी परिचित छन्। ईसाई भएको नाताले उनले थुप्रै ईसाई भजनहरू लेखेका छन्, जुन भजनहरू आज पनि हामी मण्डलीहरूमा बडो आदर साथ गाउँदछौं। यसैले हामी भन्न सक्छौं कि उनी गीतकार पनि हुन्। उनले रचेका गीतहरू मध्ये येशू है ख्रीष्टको क्रुसको मरण, यो जग कहिले छैन स्थिर, जय जय मसीह की जय, उभै त हेर वैकुण्ठ धाम छ र प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ जस्ता गीतहरू उनका मनपर्ने गीतहरू हुन्। दर्जनौं नेपाली भजनहरू तथा गीतहरू रचेर मण्डलीमा सिकाए उनले। विश्वासीहरूलाई आफ्नै भाषा लयमा आराधना गर्दा संगीतलाई प्रभावशाली बनाउँथे उनी। उनका गीतहरूमा नेपाली जाति र भाषा बोध गराउने शब्द पाइन्थ्यो। उनका गीत संगीत धार्मिक मात्र भएनन्, जातीय प्रेमले ओतप्रोत छन् कति। उनले सरल र लोकलयका धार्मिक संगीत क्षेत्रमा योगदान दिए। वर्तमान नेपाली ईसाई इतिहासको सांगीतिक क्षेत्रमा समृद्ध रूप लिनु नै उनको देन हो। हवस् त आजलाई भने हामी ओझेलमा पारिएका यी अग्रज स्रष्टा, यी महान रथी, नेपाली र नेपालको इतिहासमा सम्झना लायक व्यक्तित्व पादरी गंगा प्रसाद प्रधानको जीवनको अतीत र बाइबलको गहिरो अध्ययन अनि नेपाली इतिहासमा, ईसाई जगतको इतिहासमा सिङ्गो बाइबललाई नेपाली भाषामा अनुवाद गर्ने यी महान हस्तीको अभिषिक्त वरदानहरूलाई हामी आजको यो बसाइमा यति नै राख्दछौं।